यो महत्त्वपूर्ण चाड हरितालिका तीज को सङ्घारमा आइपुगेका छौँ। हामी सबै निकै उत्साहित छौँ र यो पर्वलाई हामी उत्साहपूर्वक ढङ्गले अत्यन्त सभ्य दिव्य भव्य तरिकाले यसलाई चाहिँ मनाउनेछौँ, अत्यन्तै राम्रो तरिकाले यो पालि मनाउनेछौँ। तर विगतका इतिहासहरू सुन्दाखेरि केही अप्ठ्याराहरू परेका रहेछन्, व्यवस्थापन गर्दा केही समस्याहरू परेका रहेछन्। म त भर्खरै आएको छु, बुझ्दैछु, हेर्दैछु। यद्यपि त्यस्ता अप्ठ्यारा पर्ने कारणहरू चाहिँ के हो भने हाम्रै साना साना गल्तीहरूले, कमजोरीहरूले गर्दाखेरि, मैले यति गर्दा के हुन्छ र भन्दिनाले गर्दाखेरि चाहिँ यस्ता समस्याहरू आउन सक्छन्। यस्ता समस्याहरू या आउन सक्छन्, त्यसैले यो समस्याहरूलाई हामीले पहिला नै निराकरण गर्नुपर्छ, हामीले मनमै राख्नुपर्छ, भगवान् शिवलाई मनमा राख्नुपर्छ, पशुपतिनाथलाई मनमा राखेर आइसकेपछि यहाँ कसैले पनि कसैलाई मन्दिरमा जाँदाखेरि पनि लाइन ठेलेर अगाडि झेल गरेर, भगवान्ले त बुझिहाल्नुहुन्छ, झेल गरेर मन्दिर जानु हुँदैन, त्यसको लागि त यो व्यवस्थापन नै गर्नु नपर्ने हो। हामीले वास्तवमा भन्ने हो भने भक्तजनले भगवान्को मन्दिरमा भक्ति गर्न आउँदाखेरि पनि झेल गर्छ भने यो हाम्रो कुन खालको भक्ति हो? यो हामीले आफैलाई प्रश्न गर्नुपर्छ। म साँच्चै भगवान् शिवसँग गएर साँच्चै वरदान माग्छु भने अनि शिवकै अरू सन्तानलाई चाहिँ हामी दुःख दिँदै, झेल गर्दै, यता गर्दै, उता गर्दै हामी त्यहाँ प्रवेश गर्छौँ भने त्यो सबैभन्दा अधर्म चाहिँ त्यहाँ हुन्छ, त्यहाँ धर्म हुँदैन। धर्म त एकले अर्कालाई सहयोग गर्नु पो धर्म हो त, सबैजना मिलेर भगवान् शिवको दर्शन गर्नु पो त धर्म हो त। त्यसैले हामीले धर्म मनमा राख्नुपर्छ, धर्म सेवाको भाव राखेर मन्दिर जानुपर्छ। वास्तवमा मन्दिर जाने भाव राखेर मन्दिरमा गयो भने बल्ल भगवान् शिवको वर प्राप्त हुन्छ, हाम्रो चाहनाले हामीले भनेको जस्तो चिज हामीलाई प्राप्त हुन्छ। त्यसैले अहिले भर्खरै एउटा महत्त्वपूर्ण कुरा सरले भन्नुभएको छ, भित्र सम्भवतः मोबाइल फोन गयो, झुकेर गयो, के भएर गयो, त्यसले गर्दा एउटा भिडियो आयो। त्यसैले हामीले सुरक्षाकर्मी सरहरू पनि आउनुहुन्छ, अथवा हामी स्वयंसेवकहरू, हामी जस्तै देखे पनि कृपया मोबाइल भित्र नचलाइदिनु होला, नलगिदिनु होला, बाहिरै जे गर्नुपर्छ बाहिरै खिच्नु होला, गेटभन्दा भित्र चाहिँ नगरिदिनु होला। यो मेरो विशेष अनुरोध पनि छ यहाँहरूलाई। र केही अप्ठ्यारो पऱ्यो भने हाम्रो संस्था, हाम्रो पशुपति विज्ञान क्षेत्र विकास कोष हर क्षण हर पल तपाईँहरूको सहयोगको लागि हाजिर छ। के छ, अहिले विभिन्न मिडियाहरू छन्, हामीलाई विभिन्न तरिकाबाट यहाँहरूले सम्पर्क गर्न सक्नुहुनेछ, भन्न सक्नुहुनेछ, केही भयो भने भनिहालिदिनु होला। त्यसलाई हामी कसरी त्यसलाई चाहिँ कोअर्डिनेसन गर्ने, समन्वय गर्ने, समन्वय गरेर एउटा भव्य सभ्य साँच्चै विश्वको पशुपतिनाथको मन्दिर, पशुपति क्षेत्रको जस्तो व्यवस्थापन पो त व्यवस्थापन, पशुपति मन्दिर जस्तो पो मन्दिर, साँच्चै हेर्न लायक, योग्य दर्शन गर्न लायक मन्दिर बनाउनेछौँ। त्यसको लागि तपाईँ हामी सबै एकजुट भएर अगाडि बढ्नेछौँ। यहाँहरू सबैलाई यो हरितालिका तुज तिजको शुभकामना दिँदै म यो दुई शब्द यहीँ व्यक्त गर्न चाहन्छु। हाम्रो आँगनमा आराध्यदेवी भगवान् श्री पशुपतिनाथको मन्दिर परिसरमा यो महाशिव सरी हरितालिका तिज पर्व 2080 चाहिँ नि घेरिसकेको अवस्था छ। र यहाँले अहिले पनि देख्नुभयो हाम्रो मिटिङको सहभागिता, हाम्रो यो आजको अन्तिम तयारीको मिटिङ हो। हामीले जिल्ला प्रशासन कार्यालय काठमाडौँका श्रीमान प्रमुख जिल्ला अधिकारीज्यूको र पशुपति क्षेत्र विकास कोषका मिलन सदस्य सचिव मिलन थापाज्यू समेतको सहभागितामा सरकारी चारवटै सुरक्षा निकाय, नेपाली सेना, सशस्त्र प्रहरी बल, नेपाल प्रहरी, राष्ट्रिय अनुसन्धान विभाग समेतको हामीले बैठक बसिसकेका छौँ। र सुरक्षा कार्ययोजना हाम्रो खाका तयार भइसकेको छ। र यहाँ नेपाल प्रहरीको चाहिँ मूल शिविर पशुपति क्षेत्रमा रहनेछ, र त्यसै गरी सशस्त्र प्रहरी बलको कमान्ड पोस्ट पशुपति क्षेत्रमै रहनेछ। र यहाँ चाहिँ नेपाल प्रहरीका चाहिँ 2000 बढी सुरक्षाकर्मीहरू मेलाको सुरक्षा उसको लागि परिचालित हुने हाम्रो गौशाला प्रहरी वृत्तका प्रमुख सरले चाहिँ हाम्रो बिचमा जानकारी गराइसक्नु भएको छ। र मेलामा यो भगवान् पशुपतिनाथ विराजित हिन्दूहरूको अन्तर्राष्ट्रिय तीर्थस्थल हो, र यो अन्तर्राष्ट्रिय तीर्थस्थल स्थलमा हुनुपर्ने न्यूनतम भौतिक पूर्वाधारका कुराहरू, हामीले निःशुल्क पिउने पानी, निःशुल्क स्वास्थ्य शिविर, निःशुल्क शौचालय व्यवस्था, जुन भक्तजनका लागि नभई नहुने कुराहरू हुन्छन्, र इमर्जेन्सी पर्दाखेरिको अवस्थामा चाहिँ अथवा केही विपद आपत विपद परिहालेछ भनेदेखि कहिलेकाहीँ प्राकृतिक विपदका कुराहरू हाम्रो
मानिसको बसमा अथवा व्यवस्थापकको बसमा नहुन सक्छ। त्यतिखेर तिनवटै सुरक्षा निकायका विपद टोलीहरू यो मेला क्षेत्रमा हामीले अनि प्रबन्ध मिलाएका छौँ। र हाम्रो सबैभन्दा ठुलो कुरो चाहिँ भक्तजनहरूले थाहा पाउनुपर्ने कुरो मन्दिर कति कतिसम्म खुल्छ र कुन कुन दर्शन मार्ग छन् भन्ने पनि हुनसक्छ। हामीले चारवटा दर्शन मार्ग पूर्व पश्चिम उत्तर दक्षिण भगवान् पशुपतिनाथको चार मुहारबाटै हामीले मेला पर्व भएको हुनाले एउटा ढोकाबाट दर्शन गरेर फर्किने व्यवस्था मिलाएका छौँ। त्यो भिडभाडको बेलामा त्यसको लागि हाम्रो भक्तजनहरू सक्षम पार्दा छ र हाम्रो भौतिक पूर्वाधारले सम्भव भएको पूर्व र दक्षिण ढोकामा जुन ढोकाबाट भक्तजन आउनुभयो त्यही ढोकाबाट दर्शन गरेर युटर्न प्रणालीबाट हामी फर्काउँछौँ। अर्को उत्तर र चाहिँ यो पश्चिम ढोकाबाट आउनुभएको दुवै भक्तजनहरूलाई हामीले चाहिँ पश्चिम ढोकाबाट दर्शन गरेर चाहिँ फर्काउँछौँ र बिहान 3 बजेदेखि बेलुका 8 बजे भगवान् पशुपतिनाथको मन्दिर निरन्तर रूपमा गोप्य पूजा गर्ने अवस्थामा बाहेक अन्य अवस्थामा चाहिँ हाम्रो खुल्ला रहने र अधिकभन्दा अधिक भक्तजनलाई सरल रूपमा हामीले दर्शन गराउने तयारी गरेका छौँ। र समग्रमा भन्नुपर्दाखेरि हामीले सबै चाहिँ भौतिक पूर्वाधारका तयारीहरू हामीले गरिसकेको अवस्था छ। सुरक्षाकर्मीको लागि हजुरले जसरी भन्नुभयो अब त्यसमा महिला पनि सुरक्षाकर्मी छन् कि धेरै कस्तो एकदम धन्यवाद यहाँले चाहिँ हाम्रो न्युज बैङ्कको तर्फबाट राम्रो प्रश्न उठाउनुभयो यसको लागि यहाँलाई मुरीमुरी धन्यवाद साधुवाद श्री पश्चिमनाथ। हामीले चाहिँ के चाहिँ हामीले चाहिँ विगतको अनुभवबाट हामीले के पाएका छौँ भने भक्तजनहरूले चाहिँ नि विशेषतः हाम्रो आमा दिदीबहिनी महिला भक्तजनहरूले चाहिँ नि उहाँहरू धेरै जस्तो व्रतको रूपमा आउनुभएको आआफ्नो मनोकामनाहरू चाहिँ सिद्धि गर्ने उहाँहरूको मनोभाव हुनुभएको र परपुरुषले नछोइदियोस् भन्ने उहाँहरूको चाहिँ नि तेस्रो व्यक्तिले नछोइदियोस् भन्ने जुन चाहिँ पुरुष साथीहरूले नछोइदियोस् भन्ने जुन भाव छ त्यो भावलाई हामीले सम्मान गरेर सम्भव भएसम्म हामीले मन्दिर क्षेत्रमा चाहिँ महिला सुरक्षाकर्मी परिचालन गर्ने चाहिँ हामीले कार्ययोजना बनाएको छौँ र यो चाहिँ सबै चारवटै सुरक्षा निकाय र जिल्ला प्रशासन कार्यालय कश्मीर क्षेत्र विकास कोषले यो खाका तयार गरेको छ। महिला मन्दिरभित्र चाहिँ महिला सुरक्षा अधिकतम मात्रामा महिला सुरक्षाकर्मीहरू परिचालन सर अन्त्यमा चाहिँ सुरक्षाकर्मीले नै यो रुलहरू बनाएको जो परिषदले बनाएको छ उहाँहरूले नै काका पाखा गर्छन् आफन्त भनेर पास भनेर या म स्टाफ हो भनेर मान्छेहरूले लाग्छन् भन्ने कुरा पनि गुनासो छ धेरै जसो यो बारेमा चाहिँ के भन्नु। प्रश्नको लागि नै यहाँलाई एकदम धेरै धन्यवाद छ। हामीले अघि नै पनि भनौँ यहाँलाई दुईवटा चिज मैले भन्नै पर्ने कुरा चाहिँ के हुन्छ भनेदेखि चाहिँ एउटा हामीले दर्शनको लागि कुनै पनि किसिमको चाहिँ कुनै पनि प्रकारको पास व्यवस्थापन गरेका छैनौँ। हाम्रो बाहिरबाट चाहिँ चारवटा दर्शन मार्ग हुन्छ भित्र पनि हामीले के गरेका हुन्छौँ भनेदेखि चाहिँ ऱ्याम्प बनाएर चाहिँ त्यो चाहिँ जुन मन्दिरको पेटीमा चाहिँ सहायक ऱ्याम्पहरू बनाएर त्यसबाट दुईवटा तिनवटा लाइन गराएर छिटोभन्दा छिटो भक्तजनलाई दर्शन गराउँछ चाहिँ हाम्रो प्रयास रहनेछ। त्यसमा मैले अघि नै पनि निवेदन गरेँ बिहान 3 बजेदेखि राति 8 बजेसम्म म आफै प्रत्यक्ष नेतृत्व लिएर त्यसमा बसिरहेको हुन्छु र हामीले चाहिँ भक्तजन साथीहरूलाई अथवा जो आम दर्शनार्थी भक्तजनहरूलाई मैले कुनैले पास देखाएर अथवा म फलानुको उसबाट यसरी दर्शन गर्न जाने झन्झट बेहोर्नुभन्दा हजुरहरू लाइनमा आउनुहोस् हामी अधिकभन्दा अधिक सरल र छिटोभन्दा छिटो रूपमा हामीले चाहिँ उहाँहरूलाई दर्शन गराउने र चाहिँ जुन दर्शन मार्गमा उहाँहरू हुनुहुन्छ त्यही दर्शन मार्गमा नै हामीले चन्दन वितरण गर्ने भगवान्को चन्दन वितरण गर्ने समेत व्यवस्था चाहिँ गरेका छौँ। त्यस्तो चाहिँ हुने छैन भन्ने मेरो विश्वास हो र चाहिँ हामी पशुपति क्षेत्र विकासको जो यो मेला व्यवस्थापकको तर्फबाट भन्नुपर्दाखेरि नि त्यसमा हाम्रा साथीहरू अथवा सुरक्षाकर्मी साथीहरूले त्यसरी लाइनभन्दा बेगरको मान्छे लिएर जानुहुने छैन भने हाम्रो बैठकमा चाहिँ निष्कर्ष पनि निस्केको छ र म त्यो चाहिँ बैठक अनुसारको निर्णय कार्यान्वयन हुन्छ भन्नेमा चाहिँ म एकदम प्रतिबद्ध छु र अपेक्षाले राख्दछु। सकेसम्म हामी त्यसो नगरौँ र यो खुल्ला समाज हुँदै गएको हुनाले चाहिँ हामीले केही गरेका चिजहरू सञ्चारकर्मीले मात्र नभएर युट्युबरहरूले पनि क्याच गरेर त्यसलाई चाहिँ गरिदिनुहुन्छ अन्त युट्युब पनि एउटा चाहिँ उसको आस रूपमा आइसकेको छ त्यो दर्ता भएको नभएको आफ्नो ठाउँमा छ होइन त्यस्तो भएको हुनाले हामी जुन यो खुल्ला समाज हुँदै गएको चाहिँ नि परिप्रेक्ष्यलाई शुद्ध मध्यनजर राखेर हामीले जुन एउटा मोरल ड्युटी हाम्रो नैतिक ड्युटी चाहिँ छ त्योभित्र बसेर हामीले सेवा प्रदान गरौँ भन्ने म अनुरोध गर्न चाहन्छु। हजुरको तर्फबाट सर्वसाधारणलाई के भन्न चाहन्छु त हाम्रो तर्फबाट चाहिँ हामी के भन्न चाहन्छौँ भने सँगै रहनुभएका भक्तजनहरूले नि जस्तै चाहिँ ज्येष्ठ नागरिक हुनुभयो अथवा चाहिँ कोही चाहिँ पूर्ण शरीरको पूर्ण रूपले चाहिँ सबल नहुनुको व्यक्ति कोही व्यक्ति हुनुहुँदो रहेछ अपाङ्ग पनि त्यसलाई त्यसलाई चाहिँ जनदेवको भाषामा उहाँहरूलाई यदि अमर्यादित हुँदैन भनेदेखि कसैलाई अपाङ्ग व्यक्ति भनेर भनिन्छ होइन त्यस्तो र
ससाना बालबालिका भएका चाहिँ महिला साथीहरू हुनुहुन्छ भने त्यस्तोलाई चाहिँ दर्शनमा यदि म नै लाइनमा छु भने मैले चाहिँ नि मभन्दा अगाडि गएर दर्शन गर्नुहोस् भन्ने चाहिँ एउटा त्यो सद्भाव आएर हामीले चाहिँ नि यो चाहिँ नि सामाजिक सद्भाव देखाएर सबै भगवान् पशुपतिनाथका भक्तहरू समान हुनुहुन्छ र उहाँलाई समान व्यवहार गरौँ भनेर भन्ने हामी चाहिँ त्यो हस् धन्यवाद हस् हाम्रो नि केही धारणा राख्ने यो चाहिँ न्युज एजेन्सी बैङ्क मार्फत अवधारणा राख्ने अवसर दिनुभयो त्यसको लागि यहाँलाई धेरै आभार र जय श्री पशुपतिनाथ भन्न चाहन्छु जय श्री